मान्य सदस्यहरू, उक्त प्रस्तावमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य रघुजी पन्त, समय 3 मिनट। सभामुख महोदय, यो जुन विषयमा हामी छलफल गर्दैछौँ यो नेपालको लागि आवश्यक विषय पनि हो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर एलायन्स भारत र फ्रान्सको सक्रियतामा स्थापना भएको हो र यसमा पनि संसारमा एउटा कम्पिटिसन छ। त्यो कम्पिटिसनबाट हामीले फाइदा उठाउने प्रयत्न गर्नुपर्छ। खास गरेर सोलारको क्षेत्रमा सबैभन्दा अगाडि र छिटो डेभलप गर्ने देश चीन हो, जसको सोलार प्यानलको क्वालिटी पनि राम्रो छ र जसको प्राइस पनि सस्तो छ, मूल्य पनि सस्तो छ। त्यस कारणले गर्दा उसले त्यसको इन्टरनेसनल मार्केटमा बजार लिएपछि अहिले त्यसमाथि हाई ट्याक्सेसन सुरु गरेको छ अमेरिकाले चाइनामा उत्पादन भएको सोलार प्यानलहरूमाथि। तर चिनले आफ्नो देशभित्र हरित ऊर्जालाई डेभलप गर्नको लागि सोलारको जुन ढङ्गले विकास गरेको छ त्यसबाट संसारका धेरै देशहरूले सिकेका छन् र हामीले पनि सिक्नुपर्छ। र त्यही कम्पिटिसनको फलस्वरूप भारतको इनिसिएसनमा यो एउटा फ्रान्स समेत सहभागी भएर यो गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि छौँ। भारतले आफ्नो नेतृत्वमा केही गठबन्धनहरूलाई अगाडि बढाएको छ, जस्तो बिमस्टेक भनौँ र यो अर्को, यो पनि अन्तर्राष्ट्रिय सौर्य गठबन्धन पनि हो। सौर्य ऊर्जाको उत्पादन संसारभरि नै बढ्दै गइरहेको छ र नेपालमा पनि सौर्य शक्तिबाट बिजुली उत्पादनको सम्भावना राम्रो छ। त्यसकारण यो सम्बन्धमा नेपाल यो सन्धिमा नेपाल सामेल हुनु उपयुक्त छ र नेपालको लागि फाइदाजनक पनि छ। तर विश्वव्यापी रूपमा यसमा देखा परेको जुन प्रतिद्वन्दिता र मार्केटिङको एउटा चाहिँ कम्पिटिसन छ, त्यसबाट नेपालले फाइदा लिनुपर्छ। र खास गरेर चिनले हामीले भारतसँगको यो गठबन्धनमा सामेल हुँदाहुँदै यसबाट फाइदा लिने पर्याप्त प्रयत्न गर्नुपर्छ। किनभने हामीले के गरेका छौँ भन्दा गठबन्धनमा सामेल हुन्छौँ, यो गठबन्धनमा पनि हामी हतारमा सामेल भयौँ। शेरबहादुरजी प्रधानमन्त्री भएर दिल्ली जाँदा त्यहाँ पहिला सही गरियो, पछि आएर यसलाई अनुमोदन गर्ने गरियो। त्यसैले कुनै पनि सन्धि हाम्रो लागि आवश्यक छ कि छैन, त्यो औचित्यपूर्ण छ कि छैन भन्ने कुराको पहिला हामीले थरो स्टडी गरेर अध्ययन गरेर हामीलाई आवश्यक भएका सन्धिहरूकोमा सही गर्ने र त्यो सन्धिहरूलाई सही गर्ने मात्र होइन, तिनीहरूबाट लिन सकिने फाइदा के हो देशले, तिनीहरूबाट लिन सकिने फाइदाको बारेमा पनि अध्ययन गरेर मात्र सही गर्नुपर्छ। त्यसैले यसमा जुन ढङ्गले सिग्नेचर गरियो त्यो गलत त भएन, तर अलिकति उल्टो भए पनि यसलाई भविष्यमा सच्याइयोस्। 2030 सौर्य ऊर्जाको व्यापक प्रयोगका लागि 1,000 अरब डलरभन्दा बढीको लगानी र भविष्यमा अनुकूल हुने प्रविधि प्रयोग गर्ने महत्त्वाकाङ्क्षी लक्ष्य यस गठबन्धनको छ। त्यसैले त्यो 1,000 अरब डलरको लगानीबाट नेपालले फाइदा लिन सक्ने चाहिँ कति हो भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। र सँगसँगै चिनले गरेको डेभलपमेन्टबाट यो गठबन्धनमा सामेल हुँदाहुँदै पनि सबभन्दा छरितो राम्रो व्यवस्थित सौर्य ऊर्जामा डेभलप गरिरहेको देश चिन भएको हुँदाखेरि उसले गरिरहेको विकासलाई अध्ययन गर्ने र त्यसबाट फाइदा लिने कुरामा पनि हामी पछाडि हट्नु हुँदैन। गठबन्धनहरू अहिले डेभलपमेन्टका पनि विभिन्न गठबन्धनहरू बनेका छन्, रिजनल गठबन्धनहरू छन्। त्यस्ता गठबन्धनमध्ये कुन कुनमा जाने, कसरी जाने र त्यसबाट हाम्रो देशले लिनुपर्ने फाइदा के हो त्यसको बारेमा राम्ररी अध्ययन गरेर मात्र यस्तो गठबन्धनहरूमा जानुपर्छ। यस यो गठबन्धनको सौर्य ऊर्जाको गठबन्धन जुन बनिएको छ यसको हेडक्वार्टर पनि दिल्लीमै रहन्छ, यसमा लगानी पनि धेरै ठुलो भारतकै छ, यसको हेडक्वार्टर पनि भारतमै रहन्छ। तर यसको यो बाहेक पनि गठबन्धनको भन्दा बाहिर रहेका देशहरूले गरेको सौर्य ऊर्जाबाट हामीले फाइदा लिने कुरामा हाम्रो देश चुक्नु हुँदैन। यो गठबन्धन यो सन्धिलाई, महासन्धिलाई हामीले पारित गर्दा गर्दै पनि त्यस्ता सम्भावनाहरूलाई प्रयोग गर्ने ढोका देशले खुला राख्नुपर्छ। धन्यवाद। मान्य